हेलो एभ्रिवान, आज हामी मोबाइलमा स्कुल वर्क्सप्रो कसरी लगइन भनेर हेर्छौँ। स्कुल वर्क्सप्रोको पनि यसको मोबाइल एप्लिकेसन छ, त्यसैले प्ले स्टोरमा गएर स्कुल वर्क्सप्रो टाइप गर्ने, सर्च गरेपछि यहाँ सेकेन्डमा छ स्कुल वर्क्सप्रोको लोगो यस्तो छ। यसलाई ओपन गरेर इन्स्टल गर्ने, एकछिन इन्स्टल हुन टाइम दिने। यसरी इन्स्टल भइसकेपछि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि आफ्नो युजर नेम टाइप गर्ने, आफ्नो डिफल्ट पासवर्ड राख्ने अथवा आफ्नो चेन्ज गरेको पासवर्ड छ भने त्यही चेन्ज गरेको पासवर्ड राख्ने। यसरी सुरुमा लग गर्दाखेरि डिफल्ट पासवर्डमा चाहिँ यो विक पासवर्ड डिटेक्टेड, चेन्ज योर पासवर्ड भन्छ। करेन्ट पासवर्डमा चाहिँ पहिला भएको पासवर्ड राख्ने। मैले चाहिँ पासवर्ड नै राख्छु मेरो। अनि त्यसपछि नयाँ पासवर्ड आफूलाई जुन मन लाग्छ त्यही गर्ने, तर याद गर्नु पर्यो। अनि कन्फर्म पासवर्डमा न्यू पासवर्ड भर्खरै के राखेको त्यही पासवर्ड फेरि हान्ने अनि अपडेट गरिदिने। पासवर्ड डिड नट म्याच भने यो माथिको र तलको पासवर्ड म्याच भएन। फेरि एकचोटि मैले टाइप गरेँ, न्यू पासवर्ड र कन्फर्म पासवर्ड म्याच भएन, यसरी डिड नट म्याच भनेर मेसेज आउँछ। त्यही भएर सेम पासवर्ड राख्नु होला। यसरी पासवर्ड चेन्ज भइसकेको छ। यसरी पासवर्ड चेन्ज भइसकेपछि फेरि आफ्नो लगइन गर्ने, आफ्नो युजर नेम र पासवर्ड राख्ने। तिमीहरू सबैलाई आफ्नो युजर नेम र पासवर्ड थाहा छ, स्कुलबाट पाइसकेको छौ। एकचोटि पासवर्ड चेन्ज गरेपछि फेरि यसरी लगआउट गर्छ अनि त्यसलाई फेरि युजर नेम हालेर अनि नयाँ पासवर्ड अलि भर्खरै चेन्ज गरेको पासवर्ड हान्ने। यसरी लगइन हुन्छ। यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ। यो अप्सन्सहरू चाहिँ आफू सबैले हेर्न सक्छौ, तर म चाहिँ यहाँ इभेन्ट्सहरूमा चाहिँ इभेन्टहरू कुन इभेन्ट अपकमिङ हुँदैछ यहाँ हेर्न मिल्छ। लर्निङमा चाहिँ तिमीहरूले गएर तिमीहरूले पढ्नुपर्ने सब्जेक्टको बारेमा सबै कुराहरू यहाँ लेखेको हुन्छ, गरेर पढ्न सक्छौ। यहाँ गो टु मोड्युलमा जाने अनि यहाँ चाहिँ गो टु मोड्युल फेरि रिसोर्सेसमा गएर विक 1, विक 2, विक 3 भनेर डिफ्रेन्ट सेक्सन्स गरेर डिफ्रेन्ट कोर्सेसहरूको यहाँ लिस्ट छ। तिमीहरू यहाँ सबै गएर पढ्न सक्छौ। जस्तै फर एक्जाम्पल फाउन्डेसन इन्ट्रोडक्सन टु कम्प्युटर पढ्नमा लाग्यो भने यहाँ जाने, स्टार्ट लिसन गर्ने। अब यसलाई पढ्दै जाने अनि सबै पढिसकेपछि लास्टमा मार्क एज कम्प्लिट गर्दा हुन्छ। अब यति गरिसकेपछि अर्को हामीले चाहिँ यहाँ ह्यान्ड्स आउटहरू पनि छ, नोट्सहरू। यो नोट्सहरू तिमीहरूले कपीमा सार्न मिल्छ। फेज 2 मा जाने, स्टार्ट लेसन्स अनि यहाँ क्लिक गर्ने अनि यहाँ यसरी डाउनलोड हुन्छ। यो डाउनलोड भएकोलाई चाहिँ ओपन गर्दा हुन्छ पिडिएफ। अनि यसरी तिमीहरू कुन लेसन्समा पढिरहेको छौ, कुन लेसन्समा को ह्यान्ड्स आउटहरू हेर्न मन लाग्छ, नोट्सहरू हेर्न मन लाग्छ, यहाँबाट हेर्न मिल्छ। अब यसमा यो सँगसँगै यहाँ तिमीहरूको डिफ्रेन्ट अरू कुराहरू पनि छ। ब्याक गर्दै जाने, केही नोटिस आयो भने यहाँ आउँछ तिमीहरूलाई। प्रोफाइलमा जाने, तिमीहरूको प्रोफाइल पिक्चर चेन्ज गर्न पऱ्यो भने यहाँ कलमकोमा क्लिक गर्ने अनि चुज फ्रम ग्यालरी अथवा फोटो खिचेर गर्न मिल्छ। यहाँ भएको इन्फर्मेसन्सहरू आफैले एडिट गर्दा हुन्छ। अनि यसरी लगआउट गर्नु पऱ्यो भने लगआउट गर्ने। अनि त्यस्तै गरेर अर्को अप्सन्स लगइन गर्ने भनेको चाहिँ गुगल क्रोमबाट यहाँ जाने, माथि schoolworkspro.com टाइप गर्ने। यति गरिसकेपछि यहाँ राइटकोमा साइन इन गर्ने, साइन इन क्लिक गर्ने अनि आफ्नो युजर नेम र पासवर्ड हान्ने। जस्तै मैले अब हान्छु। यो यहाँ क्यापिटल हुनुहुन्न, सबै स्मल हुनुपर्छ, त्यसैले मैले यो स्मल पनि हाने। यसमा पनि लगइन गरिसकेपछि फेरि तिमीहरू यहाँ यसलाई फर्स्टकोलाई यो ब्लू कलरको माथि इन्टुमा क्लोज गरेर गो टु मोड्युल्समा जाने, रिसोर्सेसमा जाने। विक 1, विक 2 छ, विक 2बाट यहाँ ह्यान्ड्स आउटहरू छ। यो ह्यान्ड्स आउटहरू घर बसेर फेरि यसमा क्लिक गर्ने, यो डाउनलोड हुन्छ। डाउनलोड अगेन, अहिले भर्खर मैले डाउनलोड गरेको, त्यही भएर डाउनलोड अगेन गरेछ। यही डाउनलोड गरेर यसरी पढ्न मिल्छ है। अब तिमीहरूले फेरि अहिलेको जस्तो यहाँ पिक्चर्सहरू यहाँबाट पनि चेन्ज गर्न मिल्छ। यो त्यो सेम हो, एउटा वेब एप्लिकेसन्सबाट एक्सेस गरेछौ भने अर्को चाहिँ मोबाइल एप्लिकेसनबाट एक्सेस गरेछौ, यति फरक हो। यहाँ डिफ्रेन्ट कुराहरू छ, जस्तै सेटिङ्स, ड्यासबोर्डमा गयो भने यस्तो चिजहरू देख्छौ। अनि यो यहाँ 80 लेखेको छ, 80मा चेन्ज गरेर आफ्नो नाम पनि फोटो चेन्ज गर्न सक्छौ। यहाँ चेन्ज गर्ने, क्लिक गरेर कहाँबाट आफ्नो चुज गर्ने अनि यसमा लगआउट गर्नु पऱ्यो भने लगआउट गर्ने। अरू कुराहरू आफै हेर्दै जान सक्छौ तिमीहरू।